विशेष गरेर मधेसी मूलको महान पर्व छठ पर्वमा पनि विराटनगर बजार सुनसान देखिएको छ। चाड पर्वको बेला बढी कारोबार हुने समयमा पनि विराटनगर बजारमा भने खासै चहल पहल देखिएको छैन। सीमावर्ती भारतीय बजार जोगमनीमा छठका लागि किनमेल गर्ने मानिसको घुइँचो लागेकाले विराटनगर बजार सुनसान भएको हो। दसैँ र तिहारमा चाहिने भाइ मसला, सजावटका सामग्री, लत्ताकपडा र घरायसी सामान किनमेलमा पनि भारतीय बजार जोगमनीमा निकै भिड बढेको छ। भारतीय बजारमा सस्तो पाइन्छ भन्ने मानसिकताका कारण मानिसहरू किनमेल गर्नका लागि जोगमनी पुग्ने गरेका छन्। सर्वसाधारण किनमेलका लागि जोगमनी जाने चलन बढेसँगै विराटनगरमा चाडबाडका बेला पनि अपेक्षा गरे अनुसारको कारोबार नभएको व्यापारीहरूको गुनासो छ। रातोपाटी.com को रिपोर्ट।